संविधान सभाको आइतबारको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री सुशील कोइरालाले वार्ताबाटै सबै समस्याको समाधान गर्न सकिन्छ भन्दै आन्दोलनरत पक्षलाई वार्तामा आएर सहमति खोज्न आह्वान गर्नुभएको छ। उहाँले वार्ता र सहमतिको माध्यमबाट लोकतान्त्रिक संविधान जारी गर्नका लागि कोसिस भइरहेको भन्दै वार्तामा फर्कन आन्दोलनरत पक्षलाई आह्वान गर्नुभयो। संविधानमा फेरि परिमार्जन गर्न सकिने भन्दै उहाँले हिमाल, पहाड, तराईमा बस्ने सबै नेपालीलाई हुने गरी संविधान जारी गर्न अहिले प्रयत्न भइरहेको बताउनुभयो। संविधान सभाबाट संविधान निर्माण गर्ने अठोट गरे अनुरूप अहिले आफूहरू अन्तिम बिन्दुमा आइपुगेको पनि उहाँको कथन थियो। सबैका हक अधिकारहरू सुरक्षित हुन्छन्, सबैका भाषा, सबैका संस्कृति, सबैको वेशभूषा, सबैको हक अधिकार, सबैको परिचय स्थापित हुँदैछ। किन यस्तो कोलाहल मचिएको होइन? यदि हामीहरू फेरि यही सङ्घर्षमा हामीहरू, यही द्वन्द्वमा हामीहरू फस्यौँ भने, मैले भने जहिले पनि भन्छु, यो बालुवामा पानी हालिसकेको हुन्छ, मुलुक झन्झन गहिरो उसमा अस्तित्वको सङ्कटमा पर्ने स्थिति हुन्छ। छलफलमा भाग लिँदै नेकपा एमालेका अध्यक्ष एवं सभासद केपी शर्मा ओलीले कोही कसैमाथि आग्रह पूर्वाग्रह नराखी संविधान जारी गर्न अब विलम्ब गर्न नहुने बताउनुभयो। सबै असन्तुष्ट पक्षलाई वार्तामा आएर सहमतीय संविधान जारी गर्ने प्रक्रियामा सहभागी हुन आग्रह गर्दै उहाँले संविधान निर्माणको प्रक्रियालाई कसैले रोक्न खोज्न नहुने बताउनुभयो। नेता ओलीले तराई र मधेसका नाममा हुने हिंसा र आक्रमणकारी चुनौतीका भाषा नेपाल र नेपाली जनताका लागि कुनै हालतमा स्वीकार्य नहुने पनि प्रश्न पार्नुभयो। जनताको सुरक्षाको कुरा, जनताको सम्मानको कुरा, यी सबै जनताले अवसर प्राप्त गरेकै हुनुपर्छ। त्यस कुराको प्रत्याभूति हामी संविधानमा गर्नुपर्दछ र यो यस विधेयकमा भएको छ। यो कुराहरू, कतिपय कुराहरू छुटेका हुन सक्दछन्, नपुगेका हुन सक्दछन्। यो संविधान देशका लागि बनाउने हो, जनताका लागि बनाउने हो। त्यसकारण देश र जनताका लागि बनाउने संविधान, संविधान जारी भएपछि पनि त्यसमा थपघट हुन नसक्ने, संशोधन हुन नसक्ने, मागहरूलाई सम्बोधन गर्न नसकिने कुरा हुँदैन। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले संविधान निर्माणको क्रममा मधेसमा भइरहेको आन्दोलनले आफूलाई मात्र नभई सिङ्गो नेपाली जनतालाई गम्भीर बनाएको बताउनुभयो। मधेस आन्दोलनका क्रममा मधेसीको हक अधिकार भन्दा पनि केही नेताले मधेस स्वतन्त्र देशको लागि लड्दैछ भनी आएको अभिव्यक्तिलाई अध्यक्ष दाहालले आत्मघाती अभिव्यक्तिको संज्ञा दिनुभयो। उहाँले मधेस काठमाडौँबाट छुट्टिन सक्दैन भन्दै छुट्याउनु पर्छ भन्ने सोच राष्ट्रवादी सोच हुनै नसक्ने बताउनुभयो। अध्यक्ष दाहालले थारू जनजाति, महिला, दलित समुदायले उठाएका जायज मागहरूप्रति आफू सधैँ सकारात्मक रहेको पनि बताउनुभयो। हामी सबैतिर जनजातिहरूले गर्छन्, हामी त्यहाँ पाउँछौँ। अर्कोतिर संविधान सभाबाट संविधान बनाउनु पर्छ भन्ने कुरा फेरि हामी काङ्ग्रेस एमालेको सहयात्रीको रूपमा हामी आफूलाई पाउँछौँ। यो सङ्क्रमणको सायद सबभन्दा ठुलो प्रसव पीडा माओवादीले नै भोगिराखेका छ देशभरि नै। हामी यसलाई सम्हाल्दै इतिहासको मूल जिम्मेवारी र भूमिकालाई पुरा गर्ने र हाम्रा कुराहरूलाई पनि राख्दै जाने, हामीले नेपाली कङ्ग्रेस र एमालेका नेता साथीहरूसँग छलफल बहस गर्दै गर्दा सुरुदेखि नै हामीले भनेका छौँ। अझ यहाँ यो बिचमा धेरै उतार चढावहरू भए, गएको माघ 5 गते यहाँ झन्डै झडपको स्थिति जस्तो बन्न पनि गयो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष एवं सभासद कमल थापाले सीमित नेताको अदूरदर्शिताले मुलुकमा यस्तो भयावह स्थिति सृजना भएको बताउनुभयो। त्यस्तै छलफलमा भाग लिँदै नेपाल मजदुर किसान पार्टीका अध्यक्ष एवं सभासद नारायण मान बेजुक्षेले के गर्नु मङ्गलले आफ्नै ढङ्गले भने जस्तै कङ्ग्रेस, एमाले र एकीकृत नेकपा माओवादीका कारण देशमा अहिलेको अवस्था आएको बताउनुभयो।